This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज पनि हामी साहित्य र नेपाली साहित्य आकाशमा रहनुभएका विभिन्न कृतिहरूले नेपाली साहित्यलाई सुसज्जित गराउन सफल रहनुभएका नक्षत्रहरूसँगको कुराकानीकै क्रममा रहेका छौं र आज हामीसँग भुवनहरि सिग्देल हुनुहुन्छ। उहाँलाई कवि अनि गीतकार त्यसैगरी उपन्यासकार आख्यानकार भनेर म यो परिधिमा बाँध्न चाहन्न। उहाँलाई साहित्यकारको उपमा उहाँले लेख्नुभएका कृतिहरूले दिइसकेको छ। आज हामी यिनै व्यक्तित्वसँग उहाँको साहित्यिक जीवन र नेपाली साहित्यमा अबको आवश्यकता के हो त भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हजुर, अब एकदमै अलौकिक उपस्थिति भन्नुपर्छ नेपाली साहित्यमा यहाँको उपस्थितिलाई। पहिला एक पक्षमा हुनुहुन्थ्यो, जीवनको झण्डै आधी वसन्त पार गरिसके पछाडि त्यसपछि साहित्यमा हाम फाल्नुभयो। बेलैमा साहित्यमा आइदिएको भए त अहिलेसम्म यहाँले साहित्यमा यति धेरै योगदान पुर्याइसक्नु भएको हुने रहेछ कि त्यसको हामी चर्चा गर्न नसक्ने रहेछौँ। अब यो तदारुकतालाई देख्दाखेरि बुढेसकाल लागेको भन्न मिलेन र कृतिका हिसाबले कुरा गर्ने हो भनेदेखि यति धेरै कृतिहरू दिइसक्नु भएको छ कि वृद्ध अवस्थाले छोयो बुवालाई भन्दा पनि खासै फरक नपर्ला जस्तो देखियो। 35 कृति जो जन्मिएका छन् यति छोटो समयमा, के हो यसको राज? हजुर, अब त्यो अलौकिकको पदवी चाहिँ होइन होला, लोक हो। अलौकिक भने लोक बाहिरको कुरो हो, होइन? मान्छेले प्रयास गरे हुन्छ, प्रयास गरे उमेरले केही फरक पर्दैन भन्ने चाहिँ उदाहरणसम्म होला। हो, ठिक हो। म 50 वर्षको उमेरदेखि कलम उठाएको मान्छे पक्कै हो। हजुर, पक्कै हो। तर अब यसो यो हुनुमा बुढै सुरु भयो, मान्छेहरू भन्छन् बुढेसकाल सुरु भयो, म हिँड्न सक्दिनँ आदि इत्यादि भनेको पनि मलाई मन पर्दैन। बुढो त हेर्नुहोस्, अब त्यो बुढो हो जो कर्म गर्दैन। अद्भुत। म त्यसलाई भन्छु, किनभने जो कर्मशील हुन्छ, जो सदैव त्यो एक्टिभ हुन्छ, सक्रिय हुन्छ, त्यो मान्छेलाई कसरी बुढो भन्नु? त्यो कारणले कुनै बेला मलाई बसमा एउटा खलासीले बुढाबा भित्र जाऊ भन्दाखेरि मैले घर आउने बित्तिकै एउटा कविता लेखेका थिएँ, यो फुलीको जवानी भनेर। तिमी भन्दा मै जवान छु भन्ने हिसाबको। त्यो चाहिँ एउटा पागलपन पनि होला, तर उमेरले गर्ने काम त गरिरहन्छ। त अब एउटा कुरा के हो भने गरिरह्यो भने हुँदो रहेछ भन्ने चाहिँ उदाहरण तपाईँले दिएको मिल्न सक्छ। हजुर, यो अद्भुत अभिव्यक्ति भयो हाम्रा लागि चाहिँ। अब नेपाली साहित्यप्रतिको प्रेम मोहकै कारणले गर्दाखेरि तपाईँले पछिल्लो समय यसरी धेरै बिज्नुभयो होला। यसरी लाग्नुको कारण थियो के चाहिँ? पहिला किन लेख्नु भएन? 50 को दशकमा आइसके पछाडि यसरी साहित्यमा, त्यो पनि अनवरत रूपमा 35-36 वटा कृति त यहाँको आइसकेका छन्। कति वर्ष पुग्नु भयो साँच्चै? अहिले 72 वर्ष। 72 वर्ष। यति छिटो अब यहाँले जति लेख्नु भएको छ त्यो यत्तिकै त हुँदैन। यो अद्भुत क्षमताकै कारणले गर्दा भइदियो। हामीलाई जानकारी गराउनुहोस्। हजुर, एउटा कुरा के हुँदो रहेछ भने मलाई 50 को दशकमा मलाई सुरु भएको, 50 वर्षको उमेरमा मलाई सुरु भयो मेरो मनमा कि म यो धरतीमा जन्मेपछि म मेरी आमाको पनि म ऋणी हुँ र यो माटोको पनि ऋणी हुँ। मैले 50 वर्षसम्म यो आमाको स्तनपान गरेँ। पनाइको मतलब यही धरतीको रसपान गरेँ, रस रसायन खाएँ, अन्न खाएँ भनेपछि त म कृतज्ञ भएँ नि, त्यसको ऋण मैले तिर्नु पर्यो नि भन्ने किसिमको एउटा विवेक, एउटा बुद्धि मसँग पलायो। मैले के गरी तिर्ने त अब भन्दाखेरि आफूसँग जे छ त्यो छोडेर जाऊ, त्यो दिएर जाऊ, त्यो चाहिँ नि देशको लागि दिएर जाऊ, माटोको लागि दिएर जाऊ। त्यो एउटा चाहिँ ऋण तिराई एउटा ब्याजसम्म चुक्ताको बाटो हुनसक्छ भन्ने फिलिङ मलाई भयो, अनुभव भयो। त्यो भइसकेपछि मैले के गर्ने त, मेरो क्षमता त अरू छैन, मेरो कलम चल्छ भने मैले लेखेरै तिर्ने होला भनेर म लेख्न थालेको।
50 वर्षको उमेरमा मैले कविताबाट सुरु गरेको पनि होइन, मैले काव्यबाट सुरु गरेको हो। म छन्दमा कविता लेख्छु। छन्द मैले पढेको पनि छैन, म साहित्यको विद्यार्थी नै होइन। तपाईँले साहित्यकार के भन्नुभयो मलाई, त्यो मलाई त्यति पच भइरहेको छैन। किन भन्दा म विद्यार्थी नै होइन, मलाई केही पनि थाहा छैन, तर म लेखिरहन्छु, यति मात्रै कुरा हो। हजुर, यो छन्द ज्ञानका विषयमा त पछिल्ला युवाहरूले अलिकति झन्झटिलो छ, गाह्रो छ, अप्ठ्यारो छ, अलि पाठक मैत्री छैन भन्ने खालका कुराहरू पनि आएका छन् नि त। अब यो बेलामा मैले त छन्द पढेको पनि छैन भनेर महाकाव्य खण्डकाव्य लेख्नुले त अब कतातिर यहाँले कसलाई प्रतीकात्मक रूपमा चाहिँ प्रहार गर्दै हुनुहुन्छ भन्ने पनि एउटा प्रश्न रहन गयो। त्यसो त होइन, प्रहार अब लाग्न पनि सक्छ। जसले जिन्दगीभरि छन्द पढाएर बस्यो उसले एक लाइन पनि लेख्न सकेन। हजुर, जसले छन्दको ज्ञानै छैन, जसलाई गढसूत्रै आउँदैन, उसले लेखिरहनु सक्दो रहेछ नि त। हजुर, होइन र? हजुर, त्यो कारणले यो पढाइ मात्र ठुलो कुरो होइन भन्ने हिसाबमा म भन्छु। आयासिक हुन्छ छन्द, उसले मनको कुरा भन्न सक्दैन त्यो छन्दले भन्ने एउटा जो भावना तपाईँले बजारमा सुन्नुभएको छ, र पाठकहरू पनि कम छन्, त्यो कुरो पनि हो। अब यो हुनुका धेरै लामा व्याख्याहरू हुन्छन्। राज्यले नै तपाईँको भाषालाई, मेरो भाषालाई बिकाउमा लगेर राखिदियो। अब हाम्रो परम्परा हेर्नुहोस्, छन्दको परम्परा भनेको यति अथाह हो, त्यो कुरालाई चटक्कै बिर्सेर न कोर्समा राख्यो, न तपाईँलाई पढ्न दियो, न मलाई पढ्न दियो। अब गएर विदेशीहरूका मात्र एउटा दुईवटा उदाहरण भन्छु। कोरिया, जापानले यो 2वटा ट्रेडिसनल पोइम समातेका छन्, हाइकु, सिन्जु, फिन्जु यस्तै आदि, र तपाईँको वाङ्मयमा 2 करोडवटा लिरिक्स छन्। हजुर, त्यो चाहिँ नि गायब हुन लाग्यो, त्यो डुब्न लाग्यो भन्ने चिन्ता मलाई भयो। त्यो कारणले पनि यो छन्द चाहिँ हाम्रो धरोहर हो भन्ने हिसाबमा मैले उठाएको हो। हजुर, अब 13 जना मिलेर यहाँहरूले एउटा पहिला महाकाव्य, त्यसपछि खण्डकाव्य के कसो हो हजुर लेख्नुभयो, त्यो गिनिज वर्ल्ड रेकर्डका लागि पनि तयारी गरिएको छ भन्ने खालका समाचारसम्म हामीले अलिअलि सुनेका थियौँ। के भयो यो? यस्तो भयो, व्यक्तिगत काम त तपाईँ पनि गर्नुहुन्छ, म पनि गर्छु, अर्कोले पनि गर्छ। त्यो पेट पाल्न, उदरपूर्ति भन्छौँ नि हामी, पेट पाल्नको लागि गरिने कामहरू हुन्छन्। तर तपाईँले गरेको काममा म ईर्ष्या गर्ने बानी, अनि मैले गरेको काममा तपाईँको ईर्ष्या गर्ने बानी, यो परम्परा चाहिँ साहित्य सर्जकहरूमा पनि देखिन्छ। त्यो भएको हुनाले बरु संयुक्त भएरै केही काम गरौँ न त भन्ने हिसाबमा हामीले बनाएको एउटा सानो सङ्गठन हो। 13 जनाको सङ्गठनमा ल हामी संयुक्त रूपमा एउटा काव्य लेखौँ भनेर 72 सालको बारपाक केन्द्र रहेको भूकम्प विषयलाई समातेर हामीले एउटा सानो कथानक बनायौँ। त्यो कथानकका पाठ गऱ्यौँ, त्यो पाठ 13 पार्टमा गरेर यो पाठमा तिमी लेख, यसरी हामीले विभाजन गरेर आरोहण नामको खण्डकाव्य प्रकाशन गरेका थियौँ। र पोहोर साल मात्रै सबै 13 जना साथीले अब हामी चुप लागेर नबसौँ, त्यो पहिलोको एउटा अभियान उठाउनु पर्यो भनेर 13वटा नयाँ खण्डकाव्य लेखौँ र एउटैमा छापौँ भनेपछि भर्खरै यही साल त्यो प्रकाशनमा भएको छ खण्डकाव्य त्रयोदश। हजुर, अब दुःख लाग्छ, यतिखेर संवेदना पनि भन्नुपर्छ। हामी 13 जना मध्येका राजेन्द्र सुवेदी प्राध्यापक उहाँ बितेर जानुभयो यही कोरोनाकै कारण। अब हामी टुहुरा भएका छौँ। हार्दिक श्रद्धा सुमन। हजुर हजुर। अब नेपाली साहित्यको यो अवस्थासम्म आइपुग्दाखेरि छन्द साहित्यलाई जोगाउन भनेर यहाँहरूले कोक गोष्ठी, त्यसै गरी छन्द सारथी जस्ता विभिन्न किसिमका अभियानहरू पनि सञ्चालन गर्दै आउनु भएको छ। यसले चाहिँ नयाँ पुस्तालाई छन्द, अझ भन्नुपर्दा नेपाली साहित्यमा रमिरहु, तिमीहरू लागिरहनुपर्छ, भोलिका कर्णधार तिमीहरू नै हौ, नेपाली संस्कृति र साहित्य जोगाउन भनेर अभियान चलाइरहँदाखेरिको खुसी के हुँदो रहेछ, दुःख के हुँदो रहेछ, यसबारेमा पनि जानकारी गराइदिनुहोस् न। हजुर, दुःख त पटक्कै मलाई लागेको छैन। अहिलेको उत्साह उमङ्ग जो देखिराखेका छौँ, छन्द को लहर चलिरहेको छ। एक किसिमले अहिलेको युगलाई म छन्दको लहरै भन्छु। तपाईँले ठिकै भन्नुभयो, हामीले कोठाबाट सुरु गरेका कोको गोष्ठी कुनै बेला 54-55 सालदेखि म चाहिँ त्यसमा जोइन भएको थिएँ। त्यो चाहिँ कोठाभित्र बसेर भनिन्थ्यो र बाहिर फिल्डमा सुनाउनु पनि लाज हुने
किन बाटोमा मान्छेहरूले भेटे भन्थे छन्दै आयो, छन्दै कवि आयो, यो किसिमको हेलित अवस्थामा पुगेको छन्दलाई हामीले कोठाबाटै सुरु गरेका हौँ। अहिले आएर रामप्रसाद गेवाली, डाक्टर देवी नेपालहरूले एउटा साहित्य सिर्जना एउटा कुञ्जै बनाउनु भएको छ। त्यहाँ छन्द साहित्य मात्रै वाचन हुन्छ, अरू हुँदैन, त्यो पनि पैसामा सुन्न जानुपर्छ। अहिले यहाँले देखिरहनु भएको होला सम्पूर्ण युट्युब च्यानलहरू भरिएका छन् छन्दले। व्यावसायिक पनि हुँदैछ भन्दा फरक नपर्ला। बहुतै अब विश्व यो चाहिँ प्रोत्साहित पनि हुँदैछ। र यहाँसम्म कि अमेरिकामा बस्ने सरु गुरा गाई भन्ने एकजना केटीले विश्व हल्लाइदिएकी छिन् भन्छु म। र उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि छ। हजुर त्यो कारणले छन्दको भविष्य नभएको होइन, यो गीतिमय छ। तपाईँ गीत गाउन सक्नुहुन्छ, लयमा भन्न सक्नुहुन्छ भने त्यो परम्परा लामो होला। यो महादेवले सुरु गरिदिएको डमरुको बाजाबाट सुरु भएको परम्परा हो। अब हामीले लगेर महादेवलाई पशुपतिमा फुल अक्षता चढाउनेमा लगेर राख्थ्यौँ, त्यो प्रणेता एउटा भाषाको प्रणेतालाई बिर्स्यौँ। हजुर, यो चाहिँ एउटा विडम्बना छ यो देशको। हजुर, अब लोकभाषा र पूर्वीय दर्शनमा यहाँहरूले धेरै कलम चलाउनु भइसकेको छ। आज छन्द कविता नसुनिकन त हामीले यो कार्यक्रममा त्यति धेरै सार्थकता पनि पाउँदैनौँ होला। छन्दको जो सारथीका रूपमा यहाँहरू धेरैजना लागि पर्नु भएको छ, एउटा कविता सुनौ न। ए हुन्छ हुन्छ। भन्दा अब यो विदेश बस्ने, विदेश जानेहरूको पीडा, जो चाहिँ प्रेमी विदेशमा छ, प्रेमिका यहाँ छ, एउटा बच्चो छ घरमा, यो अवस्थाहरू देखिन्छन्, सुनिन्छन्। त्यही विषयमा मैले प्रियाको प्रेम पत्र भनेर एउटा आफ्नो श्रीमानलाई उसले चिठी लेखेकी छ। म त्यसैलाई कविता बनाएको छु। यो मालिनी छन्द हो। प्रिय बन जाऊ हात जोरे सुनेनौ, चर चरर कलेजी चर्किएको बुझेनौ, अब किन पछुताही पत्र लेखी रुने हो, मन नगर मुमाको काखमै फर्किने हो, सुमधुर छ बिहेको सम्झैन एक वर्ष, कठिनसँग बिताही पूर्वका 3 वर्ष, टुकु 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 हिँड्ने पुत्र यो साथमा छ, लगभग पहिरोको वैंश यो आसमा छ, सुख सुख सपनीमा कोकिँदै पुत्र रुन्छ, शिरकतिर मुसारी खोइ बुबा मात्र भन्छ, कति दिन उसलाई झुट बोल्नु फकाउँ, तर तरर बगेका आँसु केमा सुकाउँ। छोटे सबतिर सिरु उम्र्यो खोस्रिने छैन हात, समय छ बल बाँकी पाउँदा फेरि साथ, लगभग दुनियाँकै दृश्य यही देशमा छ, मुलुक र जननी झैँ लोकारको कहाँ छ, मुलुक र जननी झैँ लोकारको कहाँ छ। असाध्यै कारुणिक पनि प्रेमेल पनि। राग र छन्दको जुन मिलन हुन्छ त्यसपछि वाचन गर्नेको कला मिल्दियो भने त साहित्य सबैभन्दा सुमधुर हुन्छ भनेर पनि भनिन्छ। ठिक भन्नु। छन्द वाचनमा पनि आधा आधी भर पर्छ। छन्दको गण यति लय मिलाएर वाचन गर्नु त्यो सुन्दरै पक्ष हो।
र अर्को शब्द चयन पनि हजुर। त्यही अनुकूल हुनुपर्छ भन्ने हजुर। मान्यता म राख्छु। शब्दको एउटा माला नै भइहाल्यो, त्यो हुनु त आवश्यक रहिहाल्यो नै। अब यो नेपालमा पछिल्लो पटक भाषा साहित्यको कुरा यहाँले अघि गर्दै गर्दाखेरि अब सरकार चाहिँ रेमिटेन्समा मक्ख छ, घर परिवारलाई पनि केही हदसम्म अलिकति आर्थिक उपार्जन भयो भनेदेखि सहज हुन्थ्यो भन्ने बाध्यताले गर्दा आफ्ना आफन्तलाई बाहिर पठाउनु पर्नेछ। तर नेपाली साहित्यलाई चाहिँ हामीले बाहिरी देशहरूमा धेरै पठाउन सकेनौँ। अब सन्दर्भ यही अलिकति कुरा गरौँ। बजारीकरण त भएको छ देशमा, त अलिकति कविता सुन्नलाई पैसा तिरेर टिकट काटेर जाने खालको वातावरण सृजना भएको छ भनेर यहाँले भनिरहँदा विश्वव्यापीकरण गर्न नसकिएका हाम्रा ग्रन्थहरू, हाम्रा कृतिहरू जसलाई चाहिँ विश्वले यस्तो धेरै राम्रो लेखिएको छ भनेर भन्छ, तथापि फेरि यसको बजारीकरणलाई हेर्ने हो भने हामी निकै पछाडि छौँ। कारण के हुन गयो? अब हेर्नुहोस्, सबभन्दा ठुलो कुरो भाषिक समस्या हो। दोस्रो, तपाईँको अघिल्लो प्रश्नको उत्तर चाहिँ पेट हो। हजुर। अनि लालसा हो, सपना हो। र अहिलेको शिक्षाले दिएको उपज हो। मेहनत नगरिकन केही फल पाऊँ। अहिलेको पुस्ता म हेर्छु, ढाँटेर पास गरौँ, ठगी गरेर सर्टिफिकेट लियौँ, बजार भन्छ यो कसरी चाहिँ यसो कालो बजारी टेबर पारेर पैसा लियौँ, यो परम्परा। राजनीति भन्छ घुस खुवाई चाहिँ म कसरी चाहिँ ठुला पदमा पुगौँ भने यो प्रकारको मान्यता देशमा रहेसम्म अब यो भाषा साहित्यमाथि उठ्ने कुरा आएन। अर्को कुरो, भाषिक समस्या हाम्रो ठुलो समस्या हो। हामी राम्रा साहित्यहरू नेपालीमा पाउँछौँ, तर विश्व बजारमा जाँदैन। किनभने त्यो नेपालीमा लेखिएको छ, कसले बुझ्छ नेपाली। र अधिकांश युवा झन्डै करोडको सङ्ख्यामा युवा विदेशमा पलायन छ। उसलाई रोजीरोटीको समस्या छ, कता भाषाको समस्या, कता भाषाको कुरा गरोस्। उसलाई खोइ फुर्सद, उसले 16-18 घन्टा खटेर काम गर्नुपर्छ त्यहाँ। भनेपछि अहिलेको विडम्बना भनेको राज्यले खडा गरेको। अब त्यो नपठाए यहाँ राज्य नचल्ने, रेमिटेन्स खाएर बाँच्नु पर्ने, त्यो विदेशमा बिचल्लीमा पर्दा त्यसलाई केही गर्नु पर्ने यो सरकारले। यो कस्तो किसिमको राज्य व्यवस्था हो? अब राजनीति मैले बोले होइन, यो कविको भाषामा बोलेको। तिनीहरूको संवेदना नबुझ्ने, त्यसैको पसिनाको तलब खाने, यो के हो? एउटा अचम्म लाग्दो कुरो अहिलेको अवस्था हो। अब पछाडि पर्नुको कारण चाहिँ भाषिक समस्या नै हो। यसलाई हामीले बजारीकरण गर्न सकेनौँ, अगाडि विश्व बजारमा लान सकेनौँ। म विश्व साहित्यहरू पनि पढ्दाखेरि के थाहा पाउँछु भने तीभन्दा कमजोर साहित्य नेपाली धेरै, सबै भन्दिनँ, धेरै किताब तपाईँ स्तरीय किताब पाउनुहुन्छ, तर बजारै छैन। बजार छैन। अब पढ्ने कसले पढ्ने? युवा पलायन छ। अब वृद्ध पौड घरमा छन्। अब उनीहरूले अलिअलि पढिराखेका छन्, नपढेका होइनन्, र चाहिँदो मात्राको बजार छैन। सही भन्नु हो। हजुर। अब यसका लागि अनुवाद हुनुपर्ने जस्ता लगायतका कुराहरूले चाहिँ बजारीकरणमा केही हदसम्म भए पनि राम्रो प्रभाव पार्न सक्छ, छोड्न सक्छ भन्ने हामी अपेक्षा गरौँ। त्यति मात्रै हो। अब अर्को सृजना सुन्न मन लाग्यो। हामी कार्यक्रम आधी घण्टाको हो, समय बितेको पत्तै हुँदैन। अर्को सृजना यहाँले हामीलाई के सुनाउनुहुन्छ, कुन छन्दमा? म शार्दुल सुनाउँछु है। हजुर। शार्दुल भनेको 1900 हजुर। छ। हजुरलाई थाहा होला, म यो अलिकति बाङ्गोटेडो कविता हो। हजुर। म सोझो कविता लेख्दिनँ पनि। आउन्न वैकुण्ठमा। हजुर। निद्रामा यमदूतले बल गरी कड्केर आँखा तर्यो, जोल्ठ्याही करमा कस्यो हतकडी, मुक्का दियो को पर्यो, सिक्रीले जिउ टन्टनी कसिदियो, दाम्लो कस्यो कण्ठमा, पड्क्यो खेल समाप्त भो, अब छिटो हिँड बच्चु वैकुण्ठमा। यो अन्याय मलाई गर्यो यमदूतले। मैले जान्न भने यहाँ म नहुँदा रुन्छिन् नयाँ श्रीमती,
चढ्दै माथि भर्याङ हाकिम बने पैसा खन्याई कति भाडामा मथि किने घर उही केही लिए सापटी भो वैकुण्ठ म जान्न दूत बरु भन् हो मूल्य तेरो कति। अवश्य पनि। हे साथी यमदूत मार्न दुनियाँ के जागिरी गर्नु ह पैसाले हुन सक्छ सुट्ट सरुवा नेपालमै गर्न त माला माला हुने उपाय दिउँला जोरलास गृहस्थी नयाँ यस्तो खेल बिचौलिया र सुविधा मिल्दैन वैकुण्ठमा गाजा तस्कर हुन्न काण्ड सुनका हत्या बलात्कार रे भो वैकुण्ठ म जान्न हाकिम बनी नेपालमै बस्न दे उम्दा पेय यही छ सोम रसको के मिल्छ वैकुण्ठमा बुढी छन् कति अप्सरा मरिसके को फस्छ त्यो लण्ठमा भ्रष्टाचार सुचारू गर्न कसिने वैकुण्ठमा को छ र यो नेपाल छ सिन्डिकेट नमुना संसारमै सुन्दर फर्की दूत सुनाइदे भुवनजी बस्दैछ नेपालमा चाँडै लिन्छु अमेरिका बरु भिसा आउन्न वैकुण्ठमा चाँडै लिन्छु अमेरिका बरु भिसा आउन्न वैकुण्ठमा। हजुर यो उन्माद पैसाको होइन मण्डको त निकै नै अद्भुत रहेको थियो। यो यति धेरै सटायरिक पनि थियो होइन। यसले गर्दाखेरि चाहिँ अब साहित्यकारलाई यसै भनिएको छैन नि रवि नपुगेका ठाउँमा कवि पुग्छन् भनेर। यति धेरै प्रशंसा यति धेरै कुराहरू पाइरहँदाखेरि पनि साहित्यकारले त्यो चिज पाउन सकेन जुन चिजले चाहिँ साँच्चै जीवन सहज बनाउनका लागि चाहिँ एउटा पहल गरेको हुन्छ भन्न सकिन्छ। पैसो फेरि पनि आएर सँगै जोडिन्छ जीवनसँग। अब यो कुरा उठाइदिनु भयो तपाईँले। हजुर। राज्यले 2 पैसा हामीलाई दिएको छैन। हजुर। कसैले गन्दैन कसै कतै नामा भेल्यु अब नामा आउँदैन। हजुर। इतिहास पनि लेख्दैन। हामीले चाहिँ किन यो काम गरिरहेको होला जसले भत्ता खाएर दुनियाँ लुटेर चाहिँ काम गरिरहेका छन् र पनि गरिरहेका छैनन्। हामी आफ्नो बगलीको पैसा नुन तेल खाने पैसा खर्च गरेर किताब छापेर किन बस्यो होला। हजुर। एउटा साहित्यकारहरूको विडम्बना र कमसेकम देश छ भने यो पनि एउटा बाटो हो भाषा पनि हाम्रो जग हो भन्ने कुरा बुझ्ने एउटा सरकार भइदिएदेखि कस्तो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। हाम्रो खोजी त्यही हो। हाम्रो खोजी त्यति अर्कै छैन। हजुर। अब यो छन्द साहित्य एकातिर छ। अब पछिल्लो समय चाहिँ विभिन्न अरू विधाहरू यहाँले अघि भनिसक्नु भएको छ हाइकु लगायत बाहिरी भाषाहरू चाहिँ बाहिरी प्रवृत्ति बाहिरी संस्कृति भनौँ न त्यस्ता किसिमका संस्कृतिहरू नेपालमा पनि अब बिस्तारै आइरहेका छन्। हाम्रो छन्दलाई हामी बिर्सँदै गएका छौँ भन्नुको अर्थ संस्कृतिलाई पनि हामी बिर्सँदै गएका छौँ। यसको असर र अब यसले पार्ने प्रभावले हाम्रो नेपाली साहित्यलाई कहाँ पुर्याउँछ होला? मलाई एउटा कुरा सम्झना हुन्छ। एउटा कोरियन प्रमण्डल पेन नेपाल भन्ने एउटा संस्था छ यहाँ। हजुर। त्यो संस्था अन्तर्गत उनीहरू 15-20 जनाको टोली नेपाल आएको रहेछ 3-4 वर्ष अगाडि र हामीलाई पनि यो लिरिक्स ट्रेडिसनल पोइट्री लेख्नेहरूलाई मध्ये 5-7 जनालाई त्यहाँ त्यो समूहमा नियुक्त गरिएको थियो। हामी गएका थियौँ र उनीहरूसँग कुरा हुँदा उहाँहरूले हाम्रो जम्मा 5वटा छन्द छ हाम्रो कोरियनमा 5वटा छ भनेर उहाँले किताबहरू पनि दिनुभयो। मसँग किताब पनि छ पढ्न जान्दिनँ यही हो समस्या उहाँहरूको अब कस्तो छ म जान्दिनँ। अनि उहाँहरूले भन्नुभयो तपाईँहरूको चाहिँ कतिवटा लिरिक्स छ र? हजुर। अनि हामीले भन्यौँ 2 करोड चाहिँ गर्न सकेका छौँ। हजुर। 2 करोड लिरिक्स पजल हुन्छ विश्वको दिमाग हामी कति धनी छौँ कति धनी छौँ। हजुर। 2 करोड
भने अनि लौ हामीलाई त छोटो चाहिँ लिरिक्सका 5-5वटा कविता देऊ हामी अङ्ग्रेजीमा पनि बनाउँछौँ किताब निकाल्छौँ र पठाइदिउँला भनेर उनीहरूले मागेका थिए हामीले दिएर पठायौँ उनीहरूले गरेछन् पनि हजुर त्यो किताब मैले प्राप्त पनि गरेको छु भने गौरव लाग्छ कि हामी त्यति धनी संस्कृति पूर्वीय दर्शन जुन भन्नुभयो पूर्वीय साहित्य त तपाईँको विश्वमै भेट्दैन हजुर किनभने तपाईँको महाभारत जस्तो साहित्य विश्वले लेख्नै सकेका छैन हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ यो सन्दर्भ मलाई एकदमै जोड्न मन लागेको बाल्यकालदेखि नै निकै तीक्ष्ण रहनु भएको झन् बिएको लेभलमा पढ्दाखेरि त आफ्नै शिक्षक फेल हुँदा आफू पास हुनुभएको यहाँको जुन एउटा तीक्ष्णता छ यो विषय कायम रहोस् भन्ने मेरो अपेक्षा पनि रहेको छ अझै यो बढिरहोस् मेरो शुभकामना पनि छ यसको राज के हुने रहेछ संस्कृत पढ्न थालेको मान्छे लुकी छुपी फेरि अङ्ग्रेजी विद्यालय जान थाल्नु भयो मलाई अलिकति थोरै संक्षेपमा हामी अन्त्यतिर आइसकेका छौँ हजुर हजुर ठिक छ अब त्यो कुरा तपाईँले जान्नु भएकै रहेछ म संस्कृतको वेद पढे कुनै संस्कृत पढे होइन वेद घोकुनुलाई संस्कृत पढे भन्दिनँ म मान्दिनँ अब पढेको म उता गएँ उता गइसकेपछि जब स्कुलको मैले पाठ्य पुस्तकहरू हेरेँ त्यो मेरो लागि केही पनि थिएन म 3 वर्षको उमेरमा 3 कक्षामा भर्ना भएको मान्छे हुँ अब भनेपछि 16 वर्षमा मैले त्यही स्कुलबाट एसएलसी गरिसकेको मान्छे हुँ 3 वर्षभन्दा मैले स्कुल पढिनँ त्यसपछि बहुत दुःखका साथ दर्दनाक छ मेरो बाल्यकाल किन 14 वर्षको उमेरमा मेरा पिताजी बित्नु भएको आदि इत्यादि छ म जेठो छोरो अब त्यो हुँदाखेरि 2 वर्ष मैले आइए पढेँ त्रिचन्द्रमा त्यसपछि मैले क्याम्पस पढ्न पाइनँ त्यो पढ्न पाइनँ तर पाठ्य पुस्तकै नभइकन बिए पास गरे फेरि मैले प्राइभेट दिएर मैसँग पाठ्य पुस्तकै छैन हिस्ट्री लेख्नै सजिलो हुन्छ पास गर्नु भनेर भरियो किताबै पाइएन के गर्ने त अब भन्दा अनेक गरेर लाइब्रेरीतिर गएर के नोट अलिअलि बनाएर जाँच दिएको राम्रै डिभिजनमा म पास भएको थिएँ त्यसपछि मेरो पढाइ स्टप भयो त्यस्तै अब लेख्ने त्यो बेला पनि लेख्थेँ नलेखिन चाहिँ होइन सङ्कलन गरिएन अनि तपाईँहरू भनौँ न सत्सङ्ग गरिएन सज्जनसँग अनि यसरी चाहिँ थन्किएर बसेका हुन् फ्याँकिएका हुन् ती डायरीहरू अहिले मैले पल्टाइरहेको छु म जीवनी लेखिरहेको छु नानी जीवनी लेखिरहेको छु गर्दाखेरि ती डायरीले मलाई निकै काम गरे ती सबै थुप्रै रहेछ मसँग पुराणमा धुलो लागेका भनेपछि म केही कुरा चाहिँ गर्दो रहेछु आफ्नो मूल्याङ्कन गर्न पाइन्छ होला अब यो उमेरमा आएर होइन अनि म केही गर्न सक्ने चाहिँ रहेछु मैले वातावरण पाइन्छु भन्ने बोध मलाई यतिखेर त्यो समालोचकले पनि गर्नेछन् हाम्रो कार्यक्रममा आइदिनु भयो आफ्ना विचारहरू राखिदिनु भयो सबैभन्दा ठुलो कुरा त शार्दुल विक्रेन्दित छन्द र मालिनी छन्दमा मिठा कविता पनि हामीलाई सुनाउनु भयो यहाँको तदारुकता यहाँको जुझारुपन अझै कायम रहोस् निरोगिताको कामना गर्दछु हस् धेरै धन्यवाद प्राइम टाइमलाई यो मौका दिनुभयो यहाँसम्म आएर यति आफ्ना कुरा भन्ने ठाउँ दिनुभयो जो डबली दिनुभयो नाच्ने त्यसको लागि म हार्दिक धन्यवाद भन्छु तपाईँ सहित प्राइम टाइमलाई नमस्कार दर्शकवृन्द हामीले आज कुराकानी गऱ्यौँ भुवनहरि सिग्देलसँग उहाँ साहित्यकार हुनुहुन्छ अब आख्यान लगायत उपन्यास हामीले धेरै कुरा छुटाएका छौँ आजको बसाइमा आमोई उहाँको उपन्यास एउटा उच्च श्रेणीको ग्रन्थका रूपमा नेपाली साहित्यले पाएको छ यसका कुराहरू पनि हामीले धेरै छुटाएका छौँ आजको बसाइबाट प्राइम संवादबाट बिदा हुन्छौँ नमस्कार